ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையில் राम्रो काममा चाहिँ निरन्तर गर्नुपर्छ, एक दिन राम्रो भ्युअर्स जान्छ भनेर डाइरेक्टर साहबले भनेपछि फेरि मन बदलेर काममा निरन्तर फर्किसकेँ म। हिजो एउटा समाचार हेरेको कठैबाट लै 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 जे गरे पनि नेपाली जनताले दुःख पाउनु पर्ने हुँदा हुँदा के हो नक्कली पनि, गर्लफ्रेन्ड नक्कली, कहिले काहीँ श्रीमती नक्कली, कहिले काहीँ के अरे पेट्रोल नक्कली, कहिले के नक्कली, टिचर नक्कली, परीक्षार्थी नक्कली, हुँदा हुँदा फेरि डक्टर नक्कली, त्यो पनि इन्टरनेसनल चाइनिज डक्टर भेटियो अरे नक्कली नेपालमा कठैबाट लै लै। तर त्यो एउटा के भन्छन् नि केटाहरूले, मेड इन चाइना आज छ भोलि छैन भन्ने कुरो ठिक हो। अब त्यो साबुनहरू त टिचेर भनेदेखि ए उतै अहिले त्यो घुच्नले यो एडिटरको केही काम रहन्छ, माथि आएर लेङ्गलेङ्गले गर्छ, फेरि म के भन्न आँटेको थिएँ कि डिस्टर्ब गर डाइरेक्टर साहब, यो यो प्रोडक्सनको मान्छेहरू छैन, हटा नि यसलाई डिस्टर्ब गर्ने तिमीहरू, तेरो फेरि तिखुले, तेरो फेरि म छाला छाला प्लिट पार, त्यो कपा पनि के काटेको त्यो ए हिरो भन्दा त के भन्दै थिएँ म, नक्कली राम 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 अझै भन्दा नक्कली पनि के हो, डक्टर पनि नक्कली, जनताले रेत्रो पैसा तिरेर खाइ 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 इन्टरनेसनल पढेर आएका बाहिरका देशका डक्टर भनेर रुङ्गो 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 बल्ल बल्ल डक्टर आउँछ, डक्टर आएर ठ्याक्कसँगले चेकअप गऱ्यो, डक्टर त नक्कली, कहिले काहीँ ए मान्छेको दे हाम्रै देशमा हुँदो रहेछ फेरि अनेक अनेक चर्का, कहिले फेरि डक्टरले अपरेसन गर्छ कैँचीभित्रै, कहिले के अस्ति त्यो सुत्के केयर के भन्छ त्यो डेलिभरी केसको त्यो भित्र प्यार नै भित्र हेरे राम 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 के सुन्नु परेको हो, यो हस्पिटल यो के कता जान्छ क्यामेरा फेरि ए के भनेर आउँछ घरि उठेर हिँडाएर कि के मुडमा हप्काइरहेको हुन्छ के गर्छ यस्तो झिसुटेर फेरि म त अहिले डाइरेक्टर साफ नभएकाले यो क्यामेराम्यान मुन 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 परेको रहेछ यसरी हल्लाउनु बित्तिकै पुरुषोत्तम प्रधान हुन्छ ए नक्कलीको कुरा गर्दा चाहिँ यो क्यामेराम्यानै नक्कली के ल्याङ ल्याङ हुनु गर्छ ए त्यो त्यस्तो डक्टर त चाइनिज डक्टरले नेपालमा आएर त्यो नक्कली नक्कली सर्टिफिकेट देखाएर नक्कली नक्कली गरेर जनतालाई दुःख दिइरहेको छ अरे, त्यसका त म त फेरि छेपारीको मासुमा यस्तो त्यो नैनी हुन्छ नि नैनी नङ काट्ने हो त्यसको त्यो एउटा छुरी हुन्छ त्यसले स्याट काटेर त्यो चुकमिलो पाहाडको हन्डीबुवाको स्याट त्यसमा हालेर अकबरे खोर्सानी स्याट लगाएर जिरे खोर्सानी लगाएर स्याट पारेर त्यो यस्तो घोलेर बनाएर त्यसको तिग्रामा छ्याक पलाइदिने हो, चरा चर्याउँछ, चर्याएपछि आत्ता आत्ता पानी भन्छ, पानी भने पछाडि सप्तकोशीमा लगेर हाल्ने हो, सप्तकोशीमा लगेर हालेर चाइना त यता होइन भाइ इन्डिया यता हो भनेर छोडिदिने हो, मेरा भगवान्ले त्यो त नहल्ला न हो भाइ छ्या क्यामेरा पनि ए सुन्नु पनि के पर्छ, अब हुँदा हुँदा पशुपति चाहिँ गाँजा निषेधित क्षेत्र अरे, वादी बिन बाहिर गाँजा निषेधित क्षेत्र, अरू क्षेत्रमा चाहिँ के बेच्न पाइने, पशुपतिमा गाँजा निषेधित क्षेत्र भने के स्वयम्भूमा गएर खान पाइने, के बुढा सुब्बामा गएर खान पाइने, के अरू ठाउँमा गएर चाहिँ खान पाइने हो, नीलकण्ठमा गएर खान बुढा नीलकण्ठमा गएर खान पाइने हो, वादी बिन बाहिर निषेधित क्षेत्र गाँजा भनेको कहीँ खान पाउँदैन, ए म त यसो बुझ्दैछु कि यो त के शिवरात्रिमा यत्र यत्र नागा बाबा हुँदैन नि यत्र यत्र फिला देखाएर ए ये सबै देखाउने कुरा पनि देखाएको छ, नदेखाउने कुरा पनि देखाएको छ, इन्डियाको नेपालको हिरोइन जस्तो बिक्री पनि लागेको छैन, बिक्री सिक्री नलाइकन त्यत्तिकै त देखाउनेलाई त देखाएर त्यो यत्र यत्र त्यो हुन्छ नि यत्र यत्र त्यो के भन्छ त्यो यस्तो मुख मुख पारेर खानेहरूलाई त फेरि त्यस्तोलाई पनि निषेधित गर्नु पऱ्यो, पशुपति मात्र निषेधित होइन देशैभरि गाँजा लघु औषधहरू कहीँ खान पाउनुपर्ने भएन, सुरक्षा व्यवस्था कडा हुनु पऱ्यो, अरू मलाई थाहा छैन फेरि गृहमन्त्री मै भएर फेरि कडा खालको नियम ल्याउनु पऱ्यो भनेदेखि त फेरि म त केही गर्दिनँ, ठ्याक्कसँगले गृहमन्त्रीको कुर्सीमा बसेर शराब त्यो पछाडि मान्छे त फ्याट फ्याट पक्की पक्कै के रोग ल्याएर बर्ड फ्लू ल्याएर कुखुरा कसरी ढल्छ त्यसरी भङ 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 ढालिदिन्छु नि फेरि बुझेको छ कि छैन मलाई, अस्ति एउटा वीरगञ्जको समाचार पढ्दै थिएँ, लागु औषध नेपालमा भित्र्याउनलाई बच्चादेखि गर्भवती महिलाको प्रयोग गरे, लै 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 युवा जति सब विदेश जान्छन्, बुढाहरूले काम गर्न सक्दैनन्, अब ती बच्चा अलिअलि गाउँमा रहेको हुन्छन्, अलिअलि ती गर्भवती महिलाहरू रहेको हुन्छन्, तिनीहरूलाई पनि त्यस्तो काम लाग्यो, लै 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 किन मेरो देशको अवस्था के भएको यस्तो हेरि कसैले हेर्दैन, म त यो सुरक्षा व्यवस्था पनि अलिक राम्रो लागिरहेको छैन कि घरिघरि चाहिँ आफै नै सुरक्षाको पनि सबै मैले आफै गृहमन्त्री भएर हेरेर त्यस्तालाई त म त फेरि त्यस्तो त्यसको नलिक खुट्टा ठनक्क भाँचेर तिन ठाउँमा टुक्रा बनाएर त्यसको चाहिँ सिटीमा के अरे त्यो प्रेसर कुकरमा तिन सिटी लगाएर कुकुरलाई चाहिँ चट्ट पारेर लखा तेरलाई खजना हो दामी खालको नेपालमै
नेपालमै गुणस्तर हीन खालको खाजा खा भनेर दिउँ दिउँ लाग्छ नि लै लै ए कता कता खिच्छ फेरि यता खिच्ने भाइ मलाई यस्तै भने ल्याङ लाग्छ के जहिले सरापो जहिले करायो ए अब चाहिँ देशमा राम्रो होला अब चाहिँ राम्रो होला भनौँ कोही के गर्ने कोही के गर्ने अस्ति के अरे कता हो जनकपुर धामको कुन नगरपालिकामा भो मेयरले चाहिँ गाडी पाएँ त्यस टोइलेट बाथरुम पाएँ मैले चाहिँ पाइनँ भनेर माइनेटे च्याट्टे गरेँ ए त्यसको त बुद्धि पनि के खालको होला त्यस्तोको त म त कपाल सपाल भुत्ल्याएर त्यसको त सबै त दिमागै च्याट्टिउँ जस्तो लागेर नि म त के खालको जनप्रतिनिधि भएपछि जनताको कुराहरू बुझ्नुपर्ने जनतालाई सुख दिने होइन आफै सुख खोज्ने मै लाऊ खाइ मै खाऊ मै गरौँ मज मस्ती अरूलाई सबै बनाऊ के भन्ने जस्तो क्या हो ए मलाई भन्न पनि आएन मलाई ल्याङ लाग्यो कि ल अब जो जसले हेर्छ लाइक खानु मलाई लाइक खाने डिसलाइक खानु मलाई डिसलाइक खाने आफ्नो मन खुसी गर्ने मेरो काम काम गर्ने हो यस यस ओके यस गुड बाई फर्सी नेटवर्क हेर्नकै लागि